तपाईको आफ्नै क्रिएटिभ मिडिया। यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा र आज पनि म तपाईहरु माझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म कुसुम बान्तवा र आजको विशेष भिडियोमा रहेको छ कि हामीले वर्ड फाइललाई कसरी पीडीएफ फाइलमा कन्भर्ट गर्ने अथवा सेभ गर्ने डाइरेक्ट। यसको लागि कुनै पनि इन्टरनेट को आवश्यकता पर्दैन र यो भन्दा मैले अघिल्लो भिडियोमा म तपाईहरुलाई मैले चाहिँ कसरी पीडीएफ फाइलमा चाहिँ इन्टरनेटको माध्यमबाट जेपीजी वर्ड एक्सेललाई चाहिँ कन्भर्ट गर्ने भन्ने कुरो र सेभ गर्ने भन्ने कुरोलाई मैले लिएर आएको थिएँ र आज त्यो भन्दा अलिकति फरक र तपाईहरुको समय कन्ज्युम नहुने गरी छोटो समयमै पनि हामीले बनाएको वर्ड डकुमेन्टलाई माइक्रोसफ्ट वर्डमै बनाएको डकुमेन्टलाई कसरी पीडीएफमा सेभ गर्ने आफ्नो ल्यापटपमा भन्ने एउटा जुन छ क्लु दिदैछु तपाईहरुलाई र यो अत्यन्तै उपयोगी पनि हुन सक्छ यदि तपाईहरुले चाहिँ आफ्नो कुनै पनि डकुमेन्टहरुलाई चाहिँ बनाउँदै हुनुहुन्छ अर्थात चाहिँ तपाईहरुको चाहिँ बायोडेटा र अन्य कुनै चाहिँ कन्फिडेन्शियल डकुमेन्ट्सहरुलाई चाहिँ तपाईहरुले चाहिँ बनाउँदै हुनुहुन्छ ताकि त्यो कसैलाई सेन्ड गरिसकेपछि र कोही पनि व्यक्तिले चाहिँ त्यसलाई चाहिँ एडिट गर्न नसकोस् भन्नका खातिर तपाईहरुले चाहिँ त्यस फाइललाई चाहिँ पीडीएफ फाइलमा चाहिँ सेभ गर्नुपर्ने अवस्था रहन्छ र यिनै कुरोहरु मैले तपाईहरुको साथमा आज लिएर आएको छु। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ भिजिटरको रूपमा पाल्नु भएको छ भने मेरो च्यानललाई लाइक सब्स्क्राइब कमेन्ट सबै कुरोहरु गरेर छोड्दिनु होला भन्दै आजको विशेष प्रकारको भिडियोमा तपाईहरुमाझ म पस्कन गएको छु। हेरौं आजको भिडियोलाई। यहाँ तपाईहरुले मेरो कम्प्युटर ल्यापटप स्क्रिनलाई देखिरहनु भएको छ र यसमा तपाईहरुले एउटा यो अपोइन्टमेन्ट लेटर भन्ने एउटा वर्ड फाइल छ जुन चाहिँ मैले अलरेडी क्रिएट गरिसकेको थिएँ र यो फाइल म तपाईहरुलाई खोलेर देखाउन गएको छु। अगाडि यस्तो रहेको छ र यसमा चाहिँ हामीले इजी तरिकाले चाहिँ जस्तै एडिट गर्न सक्छौं। यहाँनेर मैले जस्तै एडिट गरेर देखाए यसरी छ। यहाँनेर चाहिँ हामीले यसरी एडिट भइरहेको छ। यहाँनेर डु थियो यसरी हामीले एडिट गर्न सक्छौं। यो कसैलाई पठाएछु भने पनि यो एडिट सहजै रूपमा हुन्छ वर्डमा। सो यसलाई हामीले चाहिँ वर्डबाट चाहिँ पीडीएफ फाइलमा कसरी कन्भर्ट गर्ने अथवा सेभ गर्ने भन्ने कुरोलाई म देखाउन गएको छु। यो सबै कुरो तपाईहरुले चाहिँ माइक्रोसफ्ट वर्डमा यो माइक्रोसफ्ट वर्डमा गएर चाहिँ डकुमेन्ट बनाइसकेपछि तपाईले अन्तिममा सेभ गर्ने अवस्थामा रहेको छ। यसको मेन क्लु चाहिँ तपाईले कन्ट्रोल एस गरेर सेभ गर्नुहुन्छ र सेभ गर्दाखेरि तपाईले सपोज मैले डेस्कटप चुज गरे त्यो लोकेसन यहाँ फाइल नेम आउँछ र फाइल नेममा तपाईहरुले चाहिँ अब तपाईहरुले फाइल नेमलाई चाहिँ आफ्नै तरिकाले चाहिँ कस्टमाइज गरेर राख्न सक्नुहुन्छ। मैले यहाँनेर चाहिँ डकुमेन्ट भनेर यसरी राखिदिएँ मैले डकुमेन्ट भनेर राखेँ र यसमा यो तल सेभ एज टाइप भनेर दिइरहेको छ। यसमा चाहिँ तपाईहरुले वर्ड डकुमेन्टको टाइपमा छ। यसलाई हामीले यहाँनेर अप्सन्स छ यहाँनेर क्लिक गर्यो भने यो एरोमा तपाईले क्लिक गरिसकेपछि यसरी अप्सन्स आउँछ। यहाँ पीडीएफ भन्ने जुन छ फर्मेट छ यसमा मैले गएर क्लिक गरिसकेपछि तल गएर चाहिँ टुल्समा सेभमा तपाईले क्लिक गर्नु भने यो पीडीएफ फाइलमा अब सेभ भइसकेको छ र हामी त्यो पनि हेर्न गइरहेको छौं। पीडीएफ फाइल यसरी यहाँनेर आइरहेको छ पीडीएफमा खुलिसकेको छ र अब हामीले यसलाई कुनै पनि जस्तै यहाँ एडिट गर्न पर्यो भने यहाँ एडिट हुनेवाला छैन। यसरी कुनै पनि एडिट हुनेवाला छैन र यो डकुमेन्ट चाहिँ यो वर्ड डकुमेन्ट चाहिँ पीडीएफमा अहिले सेभ भइसकेको छ र तपाईहरुले पनि यसरी नै आफ्नो डकुमेन्ट्सलाई चाहिँ पीडीएफमा चाहिँ तपाईले सेभ गर्न सक्नुहुनेछ सहजै रूपमा। जस्तै यहाँनेर यसरी आइसकेको छ। यही डकुमेन्ट नै थियो जुन चाहिँ हामीले अहिले भर्खरै बनाएका थियौं यो रह्यो। यसमा चाहिँ तपाईले यसरी सेभ गर्न सक्नुहुन्छ सहज रूपमा। आजको भिडियो कस्तो रह्यो तपाईहरुले पनि यस्तै तरिकाको डकुमेन्टहरुलाई चाहिँ पीडीएफमा चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ र आगामी दिनहरुमा पनि मेरो भिडियोलाई हेर्नका लागि यस्तै साइन्स एन्ड टेक्नोलोजी सम्बन्धीका भिडियोहरु हेर्नका लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि हिट गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरु अपडेट भएर तपाईहरुको माझ आइपुग्ने छ भन्दै आजलाई तपाईहरु माझबाट म बिदा माग्न चाहन्छु। बाइ बाइ, सी यू इन नेक्स्ट भिडियो।